गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा, उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ उहाँलाई अहिले जेल पठाऊ भनेको होइन। गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्किँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिकमान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। त्यो के हो, यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो वा बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिक खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ कि? प्रधानमन्त्री अनुसन्धान अधिकृत हो? एक वर्षमा तिनवटाको गठबन्धन परिवर्तन, एक वर्षमा सरकार कतिचोटि परिवर्तन भयो भन्नुहोस् त? सरकारका सचिवहरू एक वर्षमा 8-10 चोटि, कोही त 14 चोटि परिवर्तन भयो भन्ने सुनेको छु मैले। अनि भारतको प्रधानमन्त्रीले बुझिसकेपछि नेपाललाई बुझाउने भन्ने त्यहाँ खेल खेलियो, अनि भारतले के गरिदियो त? त्यो प्रतिवेदन नै नबुझ्ने भयो। दुई देशको सहमतिमा भएको प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर त्यहाँको प्रधानमन्त्रीसँग भेट्दा, नेपालका प्रधानमन्त्रीले भ्रमण गर्दा त्यहाँ कुरा किन नगरेको? हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ, सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन? एउटा आफ्नो देशको नागरिकलाई अरू कसैले भाडाको सिपामा नआउँदा त्यो चर्याउनु पर्दैन? नेपालहरूलाई त्यसले पोल्नु पर्दैन? कतारका अमिरको नेपालमा भ्रमण जुन प्रकारले उहाँ आउनुभयो र आइसकेपछि 8 समझदारी भयो भनेको छ, 2 निजी क्षेत्रको, 6 सरकारसँग समझदारी के भयो भनेर मैले खोजेको हेरेको, संस्कृतिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित मात्रै भनेको छ। ठोस कुरा तपाईँहरू कसैलाई थाहा छ कि? नेपालका कुटनीति क्षेत्रमा जो मान्छे काम गरिराखेका छन्, जो राजनीति शास्त्र पढेका छन्, जो कुटनीति शास्त्र पढेका छन्, तिनलाई पार्टीमा बस्नै नदिने, फेरि आफैलाई आफ्नो लागि भने कि भन्ने ठान्नु होला। म पनि हुँ कुटनीति शास्त्रको, नेकपा एमालेमा जुन बेला सबभन्दा बढी लामो समयसम्म मैले विदेश विभागमा काम गरेँ, मैले जुन बेला अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीति पढेँ त्यति बेला अर्को पढेको मान्छे थिएन। त्यस्ता मान्छेलाई त गोदावरीमा देखिहाल्नु भयो, औपचारिक जानकारी पनि छैन, अनि ल औपचारिक जानकारी नभए पनि भाग लिइहालौँ न त भनेर सोद्धाखेरि 2400-2500 कति भाग लिन्छन् भनेको थियो महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरू, म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। सर्वप्रथम तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र रिपोर्टर्स क्लब नेपालले यो आयोजना गर्नुभएकोमा म रिपोर्टर्स क्लबलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी देशको यस्तो अवस्थामा छौँ जुन अवस्थाबाट अगाडि बढ्ने क्रममा यदि हामीले त्यो स्थितिलाई परिवर्तन गरेनौँ, हामी यही स्थितिबाट अगाडि गुज्र्यौँ भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता समेत अप्ठ्यारोमा पर्ने स्थिति सिर्जना भएको छ। हामीले यो देशमा गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ, र यो लोकतन्त्र गणतन्त्र संहिता हामीले कुन उद्देश्यबाट ल्याएका थियौँ? तपाईँहरूमध्ये धेरै सञ्चारकर्मी साथीहरू, कतिपय युवाहरू सम्भवतः त्यो आन्दोलनको मोर्चामा पनि नारा लाउने ठाउँमा हुनुहुन्थ्यो होला। आज हाम्रो देशका 1 करोड मानिसहरू देश बाहिर छन् भन्ने एउटा अध्ययन छ। हाम्रो उर्वर भूमि 1/3 बाँझो छ। सरकारी तथ्याङ्क अनुसार झन्नै 75 लाख घरहरू भएकोमा 5 लाख घर झन्नै बाँझो छन्। आज नेपालीहरूलाई आजको यो समानुपातिक सङ्घीय शासन प्रणाली अन्तर्गत हामीले हाम्रो देशको उन्नतिमा, प्रगतिमा, विकासमा परिचालित गर्नुपर्ने होइन र? हाम्रो देशको जनशक्ति, प्राकृतिक स्रोत, हाम्रा साधन स्रोत हामीले हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग गरेर यो देशलाई विगतका असमान सन्धि समुताबाट मुक्त गर्ने, युवाहरूलाई यो देशमा रोजगारी दिलाउने, हाम्रो कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने, पर्यटन क्षेत्रको विकास गर्ने, सुशासन कायम गर्ने, विगतका कैयौँ भ्रष्टाचार र विकृतिजन्य कुरालाई हटाएर
त्यही होला भनेर यो परिवर्तन ल्याएको हो नि हामीले, होइन? तर त्यो दिशातर्फ देश जानुको सट्टा एक वर्षमा तिनवटाको गठबन्धन परिवर्तन, एक वर्षमा सरकार कति कतिचोटि परिवर्तन भयो भन्नुहोस् त? सरकारका सचिवहरू एक वर्षमा 8-10 चोटि, कोही त 14 चोटि परिवर्तन भयो भन्ने सुनेको छु मैले। अनि यसरी सुशासन हुन्छ देशमा? हाम्रो आज हाम्रो देशको भूभाग लिम्पिया दुरा लिपो कलापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्रीजी भारत जानुहुन्छ, भारतका मन्त्रीहरू नेपाल आउँछन्, त्यो बारेमा कुरा किन नगरेको? नेपाल भारतको बिचमा 1950 सन्धि लगायत धेरै विषयमा नेपाल र भारतको बिचका ती समस्याहरूलाई समाधान गर्ने भनेर प्रबुद्ध व्यक्ति समूहको गठन भयो, त्यसमा भारत र नेपालका प्रतिनिधिहरू बस्नुभयो। त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, दुई देशका प्रतिनिधि बसेपछि दुई देशका प्रधानमन्त्रीलाई सँगसँगै बुझाउनु पर्ने होइन। त्यहाँ खेल खेलेर के गरियो भने पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने, अनि भारतको प्रधानमन्त्रीले बुझिसकेपछि नेपाललाई बुझाउने भन्ने त्यहाँ खेल खेलियो। अनि भारतले के गरिदियो त, त्यो प्रतिवेदन नै नबुझ्ने भयो। अनि त्यो त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, दुई देशको सहमतिमा भएको प्रतिवेदन, भारतले बुझ्नुपर्छ भनेर त्यहाँको प्रधानमन्त्रीसँग भेट्दा, नेपालका प्रधानमन्त्रीले भ्रमण गर्दा त्यहाँ कुरा किन नगरेको? हाम्रो आज तराई क्षेत्र हेर्नुहोस्, अब बर्खामा आए देख्नु होला, तराई डुबान हुन्छ त्यहाँ, त्यसको बारेमा किन कुरा नगरेको? हाम्रा 10 गजा मिचिएका छन्, त्यसको बारेमा कुरा किन नगरेको? अहिले भर्खरै मैले सुनेको, हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ, सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन? र त्यसकारण हाम्रो राष्ट्रिय हितका यी विषयहरू, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, यी विषयहरूमा सरकारले यथोचित ध्यान दिने, यथोचित कुरा गर्ने काम नगरेको हुनाले मैले यस्ता कुराहरू उठाउनु परेको हो। हामीले जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो कम्युनिस्ट पार्टी भएको बेलामा, त्यो सरकारमा भएको बेलामा, त्योभन्दा अगाडि यो पार्टी स्थापना हुने बेलामा, हामीले भाडाका सिपाही अब यो देशले जन्माउँदैन भनेर हामीले भनेको हो कि होइन? अहिलेका नेताहरूले त्यसको जवाब दिनुपर्छ पर्दैन? तर अहिले के भएको छ, रुस युक्रेन लडाइँ भइरहेछ, त्यो लडाइँमा युक्रेनको तर्फबाट पनि, रुसको तर्फबाट पनि, धेरै जस्तो रुसको तर्फबाट नेपालीहरू मरिरहेका छन्। केही दिन अगाडि यहाँ सिंहदरबार अगाडि त्यहाँ आफ्ना आफन्तहरू मरिरहेका जसका परिवारका सदस्यहरू छन् उहाँहरूले त्यहाँ आफन्तहरूको बारेमा कुरा गरिदिनु पऱ्यो भने त्यहाँ प्रहरीले उनीहरूमाथि लट्ठी बर्सायो। अनि यो देशमा राज्यले, एउटा सार्वभौम सत्ता सम्पन्न देशले, एउटा आफ्नो देशको नागरिकलाई अरू कसैले भाडाको सिपामा बनाउँदा त्यो चर्याउनु पर्दैन? नेताहरूलाई त्यसले पोल्नु पर्दैन? यसले हामीले गत संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ, हामी विश्व शान्तिको लागि काम गर्नेछौँ, असमान सन्धि समता गर्ने छैनौँ भनेर जुन प्रतिबद्धता जनाएका छौँ, सरकारमा बस्नेहरू यसको ठाडो उल्लङ्घन गरिरहेका छन्। मेरो त्यसमा आपत्ति हो, त्यसकारण यो बोल्नु परेको हो। अब सुशासनको कुरा गर्नुहुन्छ भने अहिले सहकारीको कुरा आइरहेछ, सहकारी पीडित हजारौँ मानिसहरू आज रोइरहेका छन्, यो करोडौँमा होइन, अरबौँमा लुट मचाइएको छ। ठुला ठुला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मन परि गरेर अरबौँ रुपियाँको अपचलन गरेका छन्। गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ, उहाँलाई मैले यहाँबाट, उहाँ दोषी हुनुहुन्छ, उहाँलाई अहिले जेल पठाऊ भनेको होइन, तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? मैले आज एउटा कुरा सुने, एउटा कुनै नागरिकले, स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्किँदाखेरि निजले त्यही साइबर ब्युरोको कारले अगाडि बिकमान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। यो के हो, यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो, उहाँ बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिक खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ?
लोकतन्त्रमा संविधानले सबैलाई बोल्ने अधिकार दिएको छैन। यदि कोही व्यक्ति निर्दोष छ भने निजले निष्पक्ष छानबिनबाट निर्दोष साबित हुनु पर्यो, प्रमाणित हुनु पर्यो। अहिले हामी संसदीय पुँजीवादी प्रणालीमा छौँ, मूलत रूपमा संसदीय पुँजीवादी प्रणाली भएका देशहरूमा हेर्नुहोस् त, त्यहाँ कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्यो भने निजले तुरुन्तै ल त्यसो भए छानबिन गर भनेर मार्ग प्रशस्त गरिदिन्छ। अनि यहाँ मार्ग प्रशस्त गर्नु त कता कता, प्रधानमन्त्रीले मन्त्रीलाई निर्देश छ कि प्रधानमन्त्री अनुसन्धान अधिकृत हो कि हो, अनि कुनै व्यक्ति के हुकुमी तन्त्र हो, कुनै व्यक्ति हो निर्दोष हो भन्ने, अनि रिस उठेको मान्छेलाई निर्दोषलाई दोषी हो भन्ने करार गर्ने, यो कानुनी शासनको ठाडो उल्लङ्घन हो, उपहास हो। मिटरब्याजीको स्थिति हेर्नुहोस्, यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँले कतिचोटि त्यो त्यो मिटर ब्याजीको कुरा उठाउनु भयो। मिटर ब्याजी भनेको त्यो चर्को ब्याज लिएर मान्छेको घरबार छुटाउनु भनेको सामन्तवादको नाङ्गो रूप हो। हामीले के भन्यौँ, हामी सामन्तवादको विरुद्ध लडेर आएका, अब यो देशमा सामन्तवाद हटाउँछु भन्यौँ। अन्त मेरो पार्टी कम्युनिस्ट पार्टीले त केसम्म भन्यो भने सामन्तवादका अवशेषहरू जहाँ छ हामी उखेलेर फाल्नेछौँ। अनि यो मिटर ब्याजीहरूलाई कारवाही नगरेको यो के हो, यो मिल्छ? यी कुराहरूले हामीले जुन सङ्घीय प्रणाली ल्यायौँ, हामीले जुन यो शासन प्रणाली ल्यायौँ, यो शासन प्रणालीको बारेमा जनताले प्रश्न उठाउने स्थिति त्यसैले भएको छ। समानुपातिक हेर्नुहोस्, समानुपातिकमा आफ्ना नाता गोता मन परेका नेताहरूको गुटबन्दीको हतियार, त्यसैले मैले बारम्बार भनेको छु यो समानुपातिक प्रणाली तत्काल खारिज गर्नुपर्छ। अहिले एक वर्षमा तिनवटा गठबन्धन फेर्नेहरू, त्यसको मुख्य नेता त पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, हामीले देखेकै छौँ, अनि अरू नेताहरू पनि त्यसको त्यही कुरामा त होमा हो मिलाइरहेछन् नि, नत्र एकैजनाले सरकार परिवर्तन त गर्न सक्दैन नि। अहिले प्रदेशमा हेर्नुहोस्, कतिपय प्रदेशमा मन्त्री बन्यो, मन्त्री परिषदको विस्तार छैन, सर्वोच्चको आदेशलाई मान्नु पर्दैन। अनि निरन्तरको यो जुन तिमी यति दिन मन्त्री खाऊ, म यति दिन मन्त्री खान्छु, बाणीचुडी खाऊ, संविधान निकायमा बाणीचुडी खाऊ भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले हाम्रो देशको आर्थिक क्षेत्रमा गम्भीर समस्या सिर्जना गरेका छन्। यसको अनुसन्धान हुन बाँकी छ। यसको कति असर परेको छ जनजीवनमा भन्ने कुराको अनुसन्धान गर्ने हो भने, आज जसरी 170 देशमा यो सरकारले नेपालीहरूलाई जाने अनुमति दिएको छ, त्यसमध्ये 140 देशमा नेपाली पुगिसके। आफ्नो देशमा तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले हाम्रो देशमा बाटोघाटो बनाउने र खेतीपाती गर्ने कृषि मजदुरहरू पनि छैन भन्ने कुरा तपाईँले सुन्नुभयो होला। अनि आफ्नो देशका नागरिकलाई सबै विदेश पठाउने, अनि बाहिरी देशका नागरिकलाई नेपाल भरेर अब बाली नाली काट्नेदेखि सामान्य सेवाका क्षेत्रमा लगाएर नागरिकता अनि हामी खुकुलो पारिदिन्छौँ सबलाई भनेर यो देशको अस्मिता र दीर्घकालीन हितमाथि ठुलो कुठाराघात गरेको हो कि होइन? प्रत्येक देशभक्त नेपालीले यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अहिले लगानी सम्मेलनको कुरा आइरहेछ, लगानी सम्मेलनमा सरकारले 8 अध्यादेश परिवर्तन गर्ने भनेको छ। तपाईँहरू कसैलाई थाहा छ के परिवर्तन गर्यो? जनता सार्वभौम भनेको होइन हामीले, यो संविधानमा लेखेको हो कि होइन? जनताको सार्वभौम सत्ताको सार्वभौम अधिकारको उपयोग अभ्यास संसद मार्फत हुन्छ नि, संसदमा किन पेस नगरेको, ती कानुन किन पेस नगरेको? लगानी सम्मेलन गर्दा यदि ती कानुन नेपालको हित अनुकूल कुनै कुरा परिवर्तन गर्नुपर्छ त्यसले राम्रो हुन्छ भने गर्नुहुन्न भने मेरो भनाइ होइन, तर नेपाली जनताले थाहा पाउनुपर्छ कि पर्दैन, संसदले थाहा पाउनुपर्छ कि पर्दैन? कोही कोही मान्छे आजकल भन्छन् नेपालका कानुन विदेशीको हितमा नभएकोले त्यो कानुन यहाँ लगानी भएन। अनि विदेशीको हितमा गर्ने हो कि हामीले लगानीको आह्वान विदेशीको हितमा के नेपालको हितमा गर्ने हो? हाम्रो नेपालको संविधानमा हामीले के भन्यौँ भने नीति निर्देशक सिद्धान्तहरूमा नेपालको राष्ट्रिय अर्थतन्त्रको हामी निर्माण गर्छौँ, हामी कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्राथमिकता दिन्छौँ, विदेशी सहयोग हाम्रा प्राथमिकताका क्षेत्रमा लिन्छौँ। संविधानमा त्यो लेखिया छ, सरकारमा बस्ने तिनका नजिकका मान्छे के भन्छन् भने विदेशीको हितमा हाम्रा कानुन नभए हुन लगानी भएन, अनि विदेशीको हितमा लगानी गरेर नेपालीले के पाउँछन् त, के पाउँछन्? अब भर्खरै अहिले अघि यहाँ प्रसङ्ग पनि उठ्यो, कतारका अमिरको नेपालमा भ्रमण भयो, कुनै पनि देशका राष्ट्राध्यक्ष त्यहाँका प्रधानमन्त्री हाम्रो नेपालमा आउन्, द्विपक्षीय आदान प्रदान बढोस्, यो कूटनीति र बाह्य सम्बन्धको क्षेत्रमा राम्रै कुरा हो, मैले यसको विरोध
गरेको होइन, तर जुन प्रकारले उहाँ आउनुभयो र आइसकेपछि आठवटा समझदारी भयो भनेको छ, दुईवटा निजी क्षेत्रको छवटा सरकारसँग समझदारी के भयो भनेर मैले खोजेको हेरेको, संस्कृतिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित मात्रै भनेको छ। ठोस कुरा तपाईँहरू कसैलाई थाहा छ कि यो जत्रो हल्लाखल्लाबाट भ्रमण भयो नेपालको एकदम गजब हुने भयो भनेको थियो, त्यो के चाहिँ ठोस कुरा के हो भन्नु पऱ्यो नि सरकारले, नेपाली जनतालाई जानकारी गराउनु पऱ्यो नि। तर एउटा वाक्य मैले त्यहाँ देखेँ, कूटनीति रूपमा नेपालीहरूलाई तालिम दिने रहे, मलाई हाँसो लाग्यो। अब नेपालको कसरी कूटनीति सञ्चालन गर्ने भनेर त्यो तालिम विदेशीले दिनुपर्ने, नेपालका कूटनीति क्षेत्रमा जो मान्छे काम गरिराखेका छन्, जो राजनीति शास्त्र पढेका छन्, जो कूटनीति शास्त्र पढेका छन्, तिनलाई पार्टीमा बस्ने नदिने, फेरि आफैलाई आफ्नो लागि भने कि भन्ने ठान्नु होला। म पनि हुँ कूटनीति शास्त्रको, नेकपा एमालेमा जुन बेला सबभन्दा बढी लामो समयसम्म मैले विदेश विभागमा काम गरेँ, मैले जुन बेला अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति पढेँ त्यति बेला अर्को पढेको मान्छे थिएन। त्यस्ता मान्छेलाई त गोदावरीमा देखिहाल्नुभयो, औपचारिक जानकारी पनि छैन, अनि ल औपचारिक जानकारी नभए पनि भाग लिइहालौँ न त भनेर सोद्धाखेरि 2400-2500 कति भाग लिन्छन् भनेको थियो महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरू, म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। किनभने अब कूटनीति शास्त्र आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, जनताको लागि, आफ्नो विवेकले मेरो देशको आत्मनिर्णयको अधिकार म गर्छु भन्ने चाहिएन। अब विदेशमा गएर अर्काले यो कूटनीति शास्त्र तैँले यसो गर भन्ने मान्छे नेपाललाई चाहिए हो अहिले, अब के भनेको यो, त्यसको विस्तृत कुरा नेपाल सरकारले नेपाली जनतालाई जानकारी गराउनुपर्छ, यो गम्भीर कुरा हो। सुरक्षामा पहिले विदेशमा यहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी सैनिक तालिम गर्छौँ देशसँग मिलेर भने पनि विगतमा ठुलो कुरा भएको थियो, यही रिपोर्ट कलममा आएर मैले नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत कुनै पनि गठबन्धनको स्वरूप भएका सैनिक गतिविधिमा भाग लिन पाइँदैन भनेर मैले यहीँ बोलेको थिएँ। सञ्चारकर्मी र यो सञ्चार क्षेत्रका मानिसहरूले विरोध गर्दाखेरि त्यो कुरा रोकिएको थियो त्यति बेला, मलाई सम्झना छ। एमसिसीको कुरामा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यो भनेर अमेरिकी मन्त्रीले भनेको हुनाले र नेपालको कानुनभन्दा विदेशी कानुन माथि हुन्छ भनेको हुनाले हामीले विरोध गऱ्यौँ, कैयौँ नेपाली जनताले विरोध गरे, अनि नेताहरूले के भने, होइन यो त 50 अर्ब आए त नेपालको कायापलट हुन्छ भनेर भने, र हामीले त 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ भने अहिले एमसिसीको कार्यान्वयन भइरहेछ, त्यो व्याख्यात्मक घोषणा कहाँ छ, प्रधानमन्त्रीको खल्तीमा छ कि, त्यति बेला संसदमा ठुल्ठुलो स्वरले चिच्याउने मलाई डाँडा काट्नुपर्छ भन्नेहरूको खल्तीमा छ कि, डाँडा काट्नुपर्छ भनेको थियो नि नेपाल अमेरिकी सेनाको यहाँ गतिविधि बढ्यो भने, तपाईँलाई थाहा होला नि राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ, त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो, अब डाँडा कटाउने मान्छेलाई कसले कटाइदिने, नेपाली जनताले कटाउने कसले कटाउने। त्यसकारण यस्ता जुन कुराहरू छन् यी कुराहरूका प्रसङ्गमा नेपाली जनताले सचेत हुनु आवश्यक छ। अब अलिकति नेकपा एमालेको बारेमा भनेर तपाईँहरूको बरु प्रश्न सुन्नुहोला, केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो, म त्यो बैठकको सदस्य हुँ, तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कयौँ नेकपा एमालेका सदस्यहरू अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला, म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थितिमै थिएँ, किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट त्याग र तपस्याबाट बनेको हुन्छ नि, त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन, नेतृत्व भनेको परिवर्तन हुन्छ, र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिनु पाउने अधिकार हुन्छ, कसैले टिका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानुलाई हलाउ, फलानुलाई जिताऊ, अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने, जनताको बहुदलीय जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। किनभने जति बेला जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्यो त्यो कार्यक्रमलाई, त्यसका 14 विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भने, पार्टी चलाउने नेता कार्यकर्ताबाट अनुमोदित हुने र प्रत्येक पार्टीका प्रत्येक स्तरका अधिवेशन र महाधिवेशनहरूमा
निष्पक्ष ढङ्गले प्रत्येक व्यक्तिले प्रतिस्पर्धा गर्न पाउने राज्य चलाउनुको लागि जनताबाट अनुमति दिनुपर्ने र आवधिक चुनाव गर्नुपर्ने यदि त्यो कुरालाई नमान्ने हो र अधिवेशन र सम्मेलनमा आफ्ना मनपरेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिँदा नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिँदा जसरी चीन भारत अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो मेरो देश पहिलो म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस् यहाँ विरोध गरिस् त्यहाँ विरोध गरिस् तैँले भाग लिन पाइँदैन भन्ने हो भने जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई पनि हटाउनुपर्छ यो पार्टीको पछाडि ल्याएको मार्क्सवाद लेनिनवाद पनि हटाउनुपर्छ मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित छ त्यहाँ तर्कलाई स्थान हुन्छ बहसलाई स्थान हुन्छ हामी विगतमा नेकपा एमालेको केन्द्रीय कमिटीमा बहस गर्थ्यौँ छलफल गर्थ्यौँ हो यही प्रसङ्गमा मलाई गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ मेरो त परिचयपत्रै बनेको रहेछ अनि कोही कोही मान्छेले तर्क दिएको सुने सबैलाई पठाएको छ नि मोबाइलमा त्यो हाम्रो याप याप हेर्नुपर्छ यापमा पठाएको छु नि अनि भीमरावलाई छुट्टै पठाउने किन को भीमराव मलाई त गजब लाग्यो अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गते हुन्छ भने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए उहाँ जानुहुन्थ्यो अर्थात् भीमराव को हो भने ती चिच्याउनेहरू जान्थे म यहीँबाट प्रश्न गर्न चाहन्छु त्यसकारण नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ त्यहाँ जनताको बहुदलीय जनवाद विपरीत नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा दसौँ महाधिवेशनमा अध्यक्षको पदमा उम्मेदवार बनेको कारणले त्यो प्रतिशोध सान्ने बाहेक त्यो केही पनि होइन त्यो मेरो मेरो लागि त्यो अस्वीकार्य छ यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु म नेकपा एमालेका कार्यकर्ताहरूलाई आजको यो सञ्चारकर्मीहरूको बिचको प्रस्तुतिबाट म सोध्न चाहन्छु यदि नेकपा एमालेको सदस्यको हैसियतले महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले त्यहाँ भाग लिन नदिने त्यहाँ परिचय पत्रै नदिने अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्षसहितको निकट भनिएको एकजना मान्छेले गएर भीमराल भनेको को हो किन पठाउनु पर्ने हामीले नपठाएकै हो भनेर बडा फुर्तीसाथ बोल्ने यदि यस्तै हो भने मैले के ठानेको छु भने उहाँहरूले मलाई म जुन यो पार्टीमा हामी सबैको पसिना बगेको छ भर्सक आज विदेशीहरूको पनि यहाँ नाङ्गो हस्तक्षेप भइरहेको बेला नेपालका पार्टीहरू छिन्न भिन्न हुन् भन्ने कतिपय शक्तिहरूले दुरासै राखेका बेला जतिसुकै भए पनि म यो पार्टीमा अड्नुपर्छ भनेर अछाम जिल्लाको म निर्वाचित प्रतिनिधि सभा सदस्य भएको बेलामा यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधि त्यहाँ बोल्न लगाइयो म त्यस्तो कुरा पनि सहेर आएँ तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय सधैँ नै छ अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु र अहिले म के भन्नु छु भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन प्रकारले अस्थिर बनाइएको छ सत्ताको एकदम निकृष्ट खेलको हालमा डुबाइएको छ यसको लागि कुनै कुनै मान्छे भन्छन् यस सानातिना दललाई अब पन्छौँ हामी मिलौँ म यहीँबाट फेरि भन्न चाहन्छु 48 सालपछिको निर्वाचनमा पनि देशलाई अस्थिर बाटोमा धकेल्ने गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको ठुलै पार्टीका मान्छे थिए त्यसपछि प्रतिनिधि सभा विघटन गरेर यो देशलाई फेरि अर्को अन्यलमा धकेल्ने पनि नेपाली काङ्ग्रेसको ठुलो पार्टीका शेरबहादुर देउवाई थिए त्यसपछि 10 वर्षसम्म हामी नयाँ जनवाद ल्याउँछौँ बन्दुकले सिंहदरबार कब्जा गर्छौँ भनेर यो देशलाई हिंसाको ठुलो एउटा श्रृङ्खलामा धकेलेर खरबौँ खरबको क्षति पुर्याएर कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति खडा गर्ने पनि नेकपा माओवादी केन्द्रका ठुलै पार्टीका नेता थिए त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले हामी हिरक जयन्तीको कुरा गरिराखेका छौँ
म यसमा अलिकति सानो कुरा गरेर म टुङ्ग्याउँछु, दुई तिहाई बहुमत नेपालका कम्युनिस्टहरूको कत्रो ठुलो आशा, अब हाम्रो सुनौला दिनहरू आयो, अब हामी एउटा राम्रो गन्तव्यमा पुग्छौँ, देशलाई समृद्ध बनाउँछौँ, विगतका असमान सन्धि सुविधाबाट यो देशलाई मुक्त गर्छौँ, नेपालीहरूको शिर कहीँ नझुक्ने बनाउँछौँ, अब सारा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने जनताको जुन आशा आकाङ्क्षा थियो, दुई दुईजना अध्यक्ष भएर त्यसलाई खतम पारेर त्यो कम्युनिस्ट आन्दोलनको टाउकोबाट पानी खन्याउने र आज कैयौँ मान्छे यो पार्टी छोडेर जाने स्थिति सिर्जना गर्ने, अनि आज फेरि तिनै मान्छेलाई टाउकोमा बोकेर कसरी सरकारमा जाने भन्ने पनि ठुला पार्टीका ठुलै नेताहरू थिए। त्यसकारण आफूले गरेका क्रियाकलापको अर्को टाउकोमा दोष हालेर इतिहासले छुट दिनेवाला छैन। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। प्रत्येक नागरिकहरूले यो देशको सर्वोपरि हित भयो भने मात्रै हामी त्यो देशका नागरिक भएर यो संसारको सामु शिर ठाडो पारेर हिँड्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। यसको लागि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, अरू यहाँहरूको के अरू कुरा छ भने म त्यसलाई स्पष्ट पार्नेछु। धन्यवाद।